आदरणीय दर्शकवृन्द नमस्कार रातोपातीको दभ्यूमा यहाँलाई हार्दिक स्वागत छ म कुबेर पाठक आज हामीसँग फरक पात्र हुनुहुन्छ हामी पछिल्लो समय केही समय यता उत्पादन क्षेत्रलाई निकै टार्गेट बनाएर तपाईहरुसँग केही कुराहरु सन्देश पुर्याउन खोजिरहेका छौ त्यसै हिसाबले आज हामीसँग रिगल स्टुडियो रिगल स्टुडियो मूलतः मूर्तिकलाको क्षेत्रको निम्ति प्रसिद्ध छ र नेपालमा मूर्तिकला निर्यात गरेर देशलाई अर्थतन्त्रसम्म बलियो बनाउन सकिन्छ भन्ने मान्यता राख्नु हुने विजय महर्जन ज्यूसँग रिगल स्टुडियोको सञ्चालक विजय महर्जन ज्यूसँग आजको संवाद गर्दै छौ आउनुहोस् ढिला नगरीकन आजको मेरो अतिथिलाई हार्दिक स्वागत गरौँ विजय जी यहाँलाई स्वागत छ नमस्कार स्वागत छ हजुर थैंक यू आराम हुनुहुन्छ आरामै छु हजुर भाइ अब ठ्याक्क तपाईँको पछिल्लो संवादमा जति बेला म तपाईँसँग फेसबुकमा जोडिएँ र त्यहाँ पुगेपछि तपाईँसँग मलाई अन्तर्वार्ता गर्न भित्रैदेखि मन लाग्यो एउटा ऊर्जा लाग्यो किनकि तपाईँ आफै एउटा युथ वर्गको मान्छे र तपाईँसँग फोन संवाद हुँदै गर्दा कतिजना जस्तो जागिर हुनुहुन्छ भन्दै गर्दा हामीले 10 जागिरे छौँ भन्ने जुन तपाईँले त्यो बोल्नुभयो मलाई कता कता तपाईँ जस्तो मान्छेहरूलाई हामीले सक्ने कुरामा सहयोग गर्नुपर्छ भन्ने हिसाबले आजको अन्तर्वार्ता गर्दैछौँ र आजको रिगल स्टुडियो तपाईँले हामीलाई राम्रैसँग घुमाइदिनुहुनेछ र आम दर्शकवृन्दलाई पनि मूर्तिकलाको विषयलाई थप उजागर बनाइदिनुहुनेछ भन्ने हिसाबले आजको संवाद गर्दैछौँ र तपाईँले यसमा सहयोग गरिदिनु होला थ्याङ्क यू म सहयोग गर्छु हजुरलाई सुरुमै यहीँबाट सुरुवात गरौँ र त्यस पछाडि तपाईँसँग म जोडिउँला र हामी तपाईँसँग अन्तर्वार्ता गर्दै गर्दा तपाईँ मूर्ति पनि बनाइराख्नु भएको थियो एउटा जुन पावर स्ट्रगल जुन दर्शकवृन्दले केही बेरमा हेर्नु नै हुनेछ त्यो कुराको पनि बसिराख्नु भएको छ बाघमाथि हजुर यतापट्टि रिगल स्टुडियो छ हजुर र म आफै बसिरहेको कुरालाई पनि तपाईँले गैँडासँग सिम्बोलिक रूपमा गैँडासँग जोड्नु भएको छ यी सबै कुराहरूसँग जोड्दै हुनुहुन्छ र प्रकृति अथवा सिङ्गो संसार नै एउटा तपाईँले यहीँनिर सिर्जना गर्नुभएको छ कस्तो लाग्छ मलाई चाहिँ एकदम खुसी लाग्छ यो मलाई चाहिँ बच्चादेखि नै मूर्तिहरूसँग वरिपरि बस्ने मेरो चाहना थियो त्यो अहिले म पुरा गर्दैछु मेरो यो स्टुडियो खोलेर चाहिँ होइन बच्चादेखि म मूर्तिसँग कुरा गर्थेँ मूर्तिसँगै बस्थेँ मूर्ति नै बनाएर बस्थेँ अनि मूर्ति नै मेरो चाहिँ लाइफको पार्ट अफ मेरो लाइफ हो जस्तो लाग्छ मलाई अनि मेरो हरेक कुराहरू मेरो इच्छा होस् मेरो विचार होस् मेरो कुनै म्यासेज होस् म मूर्तिकै माध्यमबाट चाहिँ म दर्शाउँछु त्यो चाहिँ दर्शकहरूलाई चाहिँ म यसरी चाहिँ आर्टको थ्रुबाट चाहिँ आर्टिस्टिक तरिकाले चाहिँ म चाहिँ एक्सप्रेस गर्छु आफ्नो फिलिङ्स कुराहरू चाहिँ अनि मूर्तिहरू चाहिँ हरेक मूर्तिहरू चाहिँ मलाई चाहिँ एउटा जीवित शक्तिको रूपमा चाहिँ एउटा निर्दि चिजलाई चाहिँ शक्तिको भान दिएर शक्तिको एउटा रूप दिएर चाहिँ मैले चाहिँ निकाल्नु पाउँदा चाहिँ मलाई साह्रै खुसी लाग्छ अब रेल बाघसँग बस्न नपाए पनि मैले बाघसँग बसिरहेको छु भन्ने फिलिङ चाहिँ मलाई दिन्छ होइन यसले चाहिँ तपाईँको सपोर्टिभ इनर्जीको रूपमा काम गर्छ यसले चाहिँ हस् विजयजी तपाईँसँग म रिगल स्टुडियो सँगसँगै घुम्नेछु र मुख्य कुरा त थिम हो किनकि आर्टिस्टले जुन थिममा काम गरिराखेको छ जस्तो बाघ प्रष्ट चिनियो तर कतिपय कुराहरू चिन्न सकिँदैनन् त्यसको निम्ति पनि तपाईँले कुन हिसाबले त्यसलाई सोच्नु भएको थियो त्यो विषयमा व्याख्या गर्नको निम्ति आज तपाईँसँगै हामी रिगल स्टुडियो घुम्नेछौँ र दर्शकवृन्द हाम्रो रिगल स्टुडियो तपाईँले भर्चुअल रूपमै भए पनि र यहाँका मान्यताहरू र मूर्तिकलाको भविष्य नेपालमा र यसका चुनौतीहरूको विषयमा आज सवाल गर्दैछौँ यहाँहरूलाई प्रस्तुत छ रिगल स्टुडियोको भर्चुअल घुमाइ विजयजी केही समय त तपाईँ यो निरन्तर बनाइराख्नु भएको छ र जुन यो कालो माटोमा तपाईँ आफ्नो कला प्रस्तुत गर्दै हुनुहुन्छ यो ठ्याक्कै के बनाइराख्नु भएको छ यो ए यो खासै यसमा चाहिँ मैले आफ्नो यो कम्पोजिसन टपिकमा चाहिँ मैले एउटा गोही बाघ र साँपको चाहिँ भिडन्त एउटा चाहिँ एकले अर्कालाई खाइरहेको छ एउटा चाहिँ पावर गेम चाहिँ देखाइरहेको छ यसमा होइन हुन त अहिलेको यो कन्टेम्पोरेरी कन्टेक्स्टलाई लिएर काम गरेको छौँ यसमा जस्तै अहिले अब मन्त्रीहरूको चाहिँ एउटा जुन पावर गेम चलिरहेको छ अहिले देशमा त्यही थिमलाई लिएर चाहिँ मैले चाहिँ यो एउटा पावरको पनि एकले अर्कालाई खाने यसरी चाहिँ उनीहरू चाहिँ लस भने शक्तिसँग चाहिँ यसरी झगडा हुँदै शक्ति सकिँदै जाने एउटा चाहिँ प्रोसेस पनि देखाइरहेको छु यसमा चाहिँ मैले यसको आधारभूत विषयवस्तुमा अलिकति जाउँ हामी यो कालो माटोको हजुर कालो माटो नेपालको एकदम युनिक पनि मानिन्छ विशेषत विशेषता पनि मानिन्छ हस्तकलाको निम्ति अब झन् तपाईँको मूर्तिकलाको बिचमा आउँदै गर्दाखेरि यो त महत्त्वपूर्ण विषय नै बन्यो अनि यो कालो माटो कहाँबाट ल्याउनुहुन्छ अनि यो एउटा जुन बनिराखेको अहिले देख्न सक्छौँ हामी हजुर यसको लागि टाइमिङ कति जस्तो लाग्छ तपाईँलाई सक्नको निम्ति अनि यसको निम्ति सधैँ मुड आउनुपर्छ कि तपाईँलाई हजुर अथवा पेसाको हिसाबले गर्दा सधैँ मुड आउँछ यो गर्न भन्ने बित्तिकै के छ सर यसमा चाहिँ विषयवस्तुमा चाहिँ माटोको चाहिँ विशेषता हेर्दा चाहिँ माटो चाहिँ नेपालमा चाहिँ एकदमै तल लेभलमा पाउने कालो माटो हो यसले चाहिँ हामीले चाहिँ एकदमै बलियो हुन्छ यसलाई पानीले पनि यसलाई चाहिँ यो पाल्न सकिँदैन माटो चाहिँ यसको विशेषता भनेको
पानी जति परे पनि यसले चाहिँ ढुङ्गा जस्तो भएर बसिरहेको छ. त्यो खोलाखोलाहरूमा यो चाहिँ बसिरहेको छ. अनि त्यस्तो माटो ल्याएर चाहिँ हामीले चाहिँ मूर्तिमा युज गर्दा चाहिँ मूर्तिमा पनि धेरै पानीहरू हामीले राख्नु पनि भएको कारणले चाहिँ पानीले चाहिँ यसको डिटेल चाहिँ जाँदैन रहेछ. काम गरेको डिटेल चाहिँ अरू माटोमा चाहिँ काम गरेको सबै डिटेल पानीले जान्छ. डिटेल भन्नाले कस्तो छ यसको टेक्सचर्सहरू सबै पानीले पानीले छ्याप्दाखेरि जान्छ कि यसको. भनेपछि तपाईँले यसो जुन अहिले अब जुन तपाईँले गएको माथि त्यो छिद्रहरू उठेको देखिरहनुभएको छ, हजुर, जुन तपाईँले अब सर्पमा जुन माथिको छिद्र भनौँ न त्यसलाई त्यो कोर्दै हुनुहुन्छ कसला भनौँ अझ, हजुर, त्यो कुरा चाहिँ कालो माटोमा रहिरहेको छ अरू माटोमा रहेको अरू चाहिँ पानी राख्दाखेरि जान्छ. त्यो यसमा चाहिँ एक्जिस्ट भइरहेको छ. त्यो भएको कारणले चाहिँ अरू अरू माटोभन्दा यो विशेष किसिमको माटो चाहिँ काम गर्नलाई चाहिँ सजिलो छ धेरै. यति जुन अहिलेको अवस्थामा छौँ यो आइपुग्नको निम्ति कति दिन लाग्यो? ए मलाई यो कति दिनमा सक्नुहुन्छ? यो मलाई हप्ता दिन जति लागिसक्यो. पहिला त मेरो थिम आउनु पऱ्यो, विचार आउनु पऱ्यो होइन. त्यो विचारलाई चाहिँ ल ठिक छ, यो विचारलाई चाहिँ एउटा मूर्तिको फर्ममा लगेर चाहिँ यो सब्जेक्टलाई चाहिँ जन मानसलाई चाहिँ यो सब्जेक्टले चाहिँ कसरी इम्प्याक्ट पार्छ भन्ने कुरा पनि हेर्नु पऱ्यो हामीले. यसको इम्प्याक्टनेस पनि हेर्नुपर्छ कि मैले चाहिँ. अब यसले चाहिँ अब हामीले चाहिँ पावरको गेम खेलेर पावर नष्ट मात्र हुन्छ. पावरलाई चाहिँ युजमा ल्याउनु पऱ्यो भने एउटा यसको चाहिँ सबैलाई चाहिँ यसको चाहिँ म्यासेज छ कि यसको चाहिँ. जस्तो यसैलाई उदाहरण मानेर हेर्ने हो भने जुन तपाईँले परिकल्पना गर्नुहुन्छ नि सुरुमा, हजुर हजुर, परिकल्पना महत्त्वपूर्ण हो कि त्यस पछाडि तपाईँले दिने यसको फिनिसिङ जुन आउटपुट आउँछ अथवा अन्तिम त्यसको भनौँ वस्तु भनौँ त्यो महत्त्वपूर्ण हो कि अडियन्सले अथवा दर्शकले यसलाई तपाईँले भनेकै भाषामा बुझिदिनु यसको लागि न्यायको यी तिनवटा मध्ये कुन चाहिँ महत्त्वपूर्ण हुन्छ? खास चाहिँ मलाई सबभन्दा विचार नै ठुलो कुरा हो. परिकल्पनामा खास पहिला अगाडि विचार आउँछ, फेरि कल्पनाको अगाडि विचार हुन्छ. मेरो विचार चाहिँ देशमा चाहिँ भएको प्रब्लमहरू अथवा के भइरहेको छ कन्डिसनहरू त्यसलाई चाहिँ यसलाई निकास दिनु हो नि त. मेरो काम भनेको त्यसलाई निकास दिने हो, व्यक्त गर्ने अथवा त्यसलाई चाहिँ सोल्युसन खोज्ने हो मैले होइन. म आज आर्टिस्ट रूपमा चाहिँ मैले त्यसको सोल्युसन खोज्छु होला प्रायः जस्तो, किनभने समस्या त सबैले निकाल्छ तर त्यसको सोल्युसन निकाल्दैन. अनि मेरो आर्टिस्टको काम चाहिँ के हो भने त्यसको सोल्युसन पत्ता लगाउने हो मैले. अनि त्यसमा त्यही भएर अहिले यो अहिले देशमा जुन अहिले भइरहेछ समसामयिक अहिले भइरहेछ नि जुन एउटा पावर गेम, त्यसले चाहिँ पावरको नष्ट मात्र हुन्छ के अरे, त्यसले केही कुरा पनि जेनेरेट गर्दैन. भन्नु खोज्नु एउटा ज्ञान के दिन खोज्नु भयो भने तपाईँहरू लड्नु भयो भने सकिनुहुन्छ. त्यसलाई चाहिँ त्यो शक्तिलाई चाहिँ सञ्चित गरेर चाहिँ राम्रो काममा चाहिँ युज गर्नुपर्छ. झगडा गर्नु भएन भनेको एउटा विषयवस्तुलाई मात्रै म्यासेज दिनलाई मात्रै यत्रो मैले काम गरिरहेको छु. हजुर, यो सानो म्यासेज त मैले यो एकदम आर्टिस्टिक स्टाइलले चाहिँ यसको फेरि आफ्नै एउटा कम्पोजिसन जसमा यसमा बाघहरू छ, गोही छ, साँप छ, हजुर, यो यस्तो नि यस्तो छ. जस्तै गोहीले साँपलाई खाइरहेछ होइन, अनि फेरि बाघले पनि साँपले बाघले टोक्नु लागेको छ, गोहीलाई पनि साँपले टोकिरहेछ. यस्तो किसिमको एउटा कम्पोजिसन गर्दैछु म अहिले होइन. अब यसले चाहिँ यसमा बाँकी रहेको के के कुराहरू छ? यसमा चाहिँ डिटेल वर्क गर्नु बाँकी छ. अनि यसमा मसिनो कत्लाहरू बाँकी छ, यो कत्लाहरू काम गर्दैछु म अहिले होइन. अनि यसको इनर्जी लेभलमा चाहिँ अब टोक्दाखेरिको इम्प्याक्ट कस्तो हुन्छ अथवा त्यो साँपको नेचुरल त्यसको मुभमेन्ट कस्तो हुन्छ कुरा देखाउन खोजिरहेको छु यसमा मैले होइन. अनि यो झुन्डले चाहिँ एउटा चाहिँ कस्तो नि एउटा सबै मान्छेको दिमागमा चाहिँ के गर्छ भने यस्तो गर्नु हुँदैन भन्ने म्यासेज आओस् क्या. एउटा नेगेटिभ एउटा सब्जेक्टले पोजिटिभ सल्युसन दिन्छ कि यसले चाहिँ. त्यही हजुर, यो परिकल्पना आयो, तपाईँको विचार आयो, परिकल्पना आयो, अनि सर्पहरू भन्ने बित्तिकै तपाईँको दिमागमा अथवा सिम्बहरू भन्ने बित्तिकै गई भन्ने बित्तिकै अलरेडी हुन्छ कि तपाईँले फेरि एकचोटि गरेर हेर्नुहुन्छ? ए त्यो चाहिँ अहिले चाहिँ नेचरमा पनि एकदम पावरफुल एउटा जन्तुको रूपमा मान्छौँ हामी. एकदमै सर्भाइभल सिरिजमा चाहिँ एकदम सर्भाइभ हुन सक्ने चिजहरू होइन. अरू भनेको चाहिँ अलिकति कमजोर देख्छ. यिनीहरूको जम्का भेटमा चाहिँ कसले खान्छ थाहा हुँदैन कि. साँपले पनि अब गोहीले खान सक्छ अथवा गोहीले साँपले खान सक्छ, गोहीले बाघले पनि खान सक्छ, बाघले यो पावर गेममा कमजोरको बलि भन्नै सक्दैन कि. अझ सर्पको रूपीको पनि ठुलो अजिङ्गर जस्तो, अजिङ्गर यो सबै अजिङ्गरहरू हो यिनीहरू, अजिङ्गर गोही र बाघ छ यसमा चाहिँ. अनि यो तपाईँले बनाउँदै गर्दा चाहिँ गोही, अजिङ्गर अथवा बाघ भन्ने त्यो पहिल्यै तपाईँसँग अथवा सिंह जे भने पनि तपाईँको दिमागमा अलरेडी त्यसको इमेज त एउटा छ, ए हजुर हजुर, त्यही मात्रै त्यहाँ पस्किनुहुन्छ कि फेरि एकचोटि कस्तो छ भने फेरि एकचोटि हेर्नु चाहिँ हुन्छ? त्यसलाई चाहिँ म पछि त्यसलाई त्यसको इनर्जी लेभल चाहिँ फेरि म चेक त गरेर हुन्छ. यसको स्ट्रेन्थ साइजहरू होइन, कुन साइजले कुन चाहिँ सुहाउँछ त्यो सबै यसमा चाहिँ हेर्नुपर्ने हुन्छ यो कम्पोजिसनमा चाहिँ. भनेपछि यो चाहिँ कम्तीमा पनि तपाईँको आफ्नो सन्तुष्टिको लागि यो गरिराख्नु भएको छ. यसले चाहिँ एउटा के जनमानसमा चाहिँ यसले राम्रो म्यासेज दिन्छ, जनताहरूमा चाहिँ अलिक यसले चाहिँ राम्रो प्रभाव पारेर चाहिँ अर्को बाटोतिर लाग्छ भन्ने मेरो चाहिँ यसको मेन यसको उद्देश्य हो. यसको उद्देश्य नै म्यासेज दिनु हो सबै कसैलाई. कति दिन जस्तो सकिन्छ विजयजी? यो 5-6 दिनमा सकिन्छ होला.
तपाईलाई एकैछिन कामबाट डिस्टर्ब गर्न चाहे एकछिन रोक्न चाहे र म तपाईको आजको जुन अब यसलाई शोरूम बनाउ अथवा जुन तरिकाले तपाईले सजाउनु भएको छ यो तपाईको यही नै र उत्पादन प्रक्रियामा पनि तपाई हुनुहुन्छ तपाईको अरु फ्याक्ट्री पनि छ हजुर र म आज तपाईसँगै तपाईले बनाएका केही थीमहरु छन् त्यसको विषयमा तपाईले अलिकति व्याख्या गर्दिनुस् यो केबाट बन्छ भन्ने कुरा गर्दिनुस् र केही समय प्रदान गर्दिनुस् हुन्छ हुन्छ श्योर ओके राइट यो चाहिँ मेरो अर्को नयाँ क्रिएसन हो यसमा चाहिँ एउटा पेट बोकेको आई मैले चाहिँ यसो आफ्नो बच्चालाई माया गरेर यसो एउटा थिममा चाहिँ मैले काम गरेको छु होइन यसमा एउटा तिनवटा सिरिज छ जुन सिरिजमा चाहिँ एउटा पेट बोकेको बच्चालाई चाहिँ माया गरिरहेको जस्तो देख्छ अर्को चाहिँ चुरोट खाइरहेको जस्तो देख्छ अर्को चाहिँ मन्दिरको एउटा यस्तो पालले लिएर बसिरहेको जस्तो देखिन्छ यसमा चाहिँ त्यही अनुसारको मैले यसमा चाहिँ फुलहरू रोप्ने चाहिँ मेरो चाहिँ यो मूर्तिको थिममा पर्छ अनि यसमा चाहिँ जस्तो माया गरेको मूर्तिमा चाहिँ एउटा एकदमै गुलाबको फुलहरू फुलिरहेको जस्तो देख्छ त्यसपछि हाम्रो यो चुरोट खाइरहेको जस्तो एउटा थिममा चाहिँ यो हाम्रो क्याटस एउटा चाहिँ एकदमै अलिकति हेर्दा घोज्ने खालि एउटा फुल फुलिरहेको देख्छ त्यसमा स्पेसियलमा चाहिँ त्यस्तै लोटसहरू चाहिँ फुलेको देख्छ यस्ता किसिमको थिमले चाहिँ जस्तो फुल छ त्यही अनुसारको थिममा चाहिँ मैले यो गमलाहरू मिलाएको छु होइन हेर्दा गमलाको सेपमा पनि छ यो अनि यो चाहिँ फाइबर ग्लासको बनेको हो र अहिले मैले चाहिँ यो अहिले सयवटा भन्दा बढी चाहिँ बनाएर चाहिँ मैले यो हाम्रो यो खोला साईतिर चाहिँ राखेँ मेरो एउटा प्लानिङ छ यसमा र यसमा चाहिँ हरेक पितृहरूको नाममा चाहिँ एउटा चढाउने चाहिँ मेरो प्लानिङ रहेको छ त्यसले जसले गर्दा चाहिँ त्यो ठाउँमा चाहिँ एउटा गमला पनि एउटा काम गर्छ भनेदेखि एउटा बारको पनि काम गर्छ त्यसमा चाहिँ अनि यसमा फुलेका फुलहरूको सुगन्धले त्यो अलिकति खोला साइडतिरको गन्ध पनि हट्छ जस्तो मलाई लाग्छ चाहिँ यसमा चाहिँ मूल्य चाहिँ कति राख्नु भएको छ सर किन्नु पऱ्यो भने कति जस्तो पर्छ सर आम मान्छेले किन्नु पऱ्यो भने यसको थिम चाहिँ हरेक मान्छेले चाहिँ आफ्नो पितृलाई चढाउने भनेर बनाएको छु मैले यसमा चाहिँ 15,000-25,000 लाग्ने एउटा हाम्रो चाहिँ यसको चाहिँ इस्टिमेट गरेका छौँ यसको ड्युरेबिलिटी अथवा यो कतिको बलियो हुन्छ घाम पानीले कतिको असर गर्छ यो फाइबरलाई यो चाहिँ एकदमै यो पोलिमर फाइबर र प्लस फाइबर ग्लास भएको कारणले चाहिँ एकदम बलियो हुन्छ यो यसको रङ पनि कहिले पनि जाँदैन किन केमिकलसँग मिक्स भएको छ यो अब यसलाई चाहिँ लङ लास्टिङ होस् भनेर हामीले यसरी बनाएको यो अब यो चाहिँ कहिले कुहिँदैन यो चाहिँ यो चिज कहिले कुहिँदैन पितृसँग र तपाईँले जुन गर्भ अवस्थालाई जोड्न खोज्नुभयो त्यसको केही सम्बन्ध छ अब हरेक जन्म र मृत्युको एउटा जुन च्यानल छ त्यसलाई इन्डिकेट गर्न खोजेको हो जस्तै मान्छे मरेपछि अब अस्तित्व हुँदैन मान्छेको होइन सबै मान्छेकै मेरो विचारमा चाहिँ सबै मान्छेहरूले चाहिँ आफू मरेपछि मेरो अस्तित्व होस् भन्ने एउटा चाहिँ इच्छा राख्छ होला मर्नु अगाडि त्यो इच्छा पनि पुरा होस् भन्नु खोजेको मैले यसमा उसको पितृको नाममा चढाउँदाखेरि त्यो हुने आउने प्लान पनि उसकै रिप्रेजेन्ट गरोस् अथवा इनर्जी एक्जिस्ट छ भने त्यो त्यहाँ कन्भर्ट होस् भनेर मेरो चाहिँ एउटा चाहना हो त्यो चाहिँ जस्तो त्यहाँ अवस्थामा तपाईँले पहिलो तपाईँले जहाँ समातिराख्नु भएको छ त्यहाँ केयर गरिराखेको देखाउनु भएको छ एउटा बच्चालाई जस्तै उतापट्टि फेरि चुरोट जस्तो देखाइराख्नु भएको छ फेरि उतापट्टि जुन मूर्ति छ अथवा त्यसलाई मन्दिरको रूपमा अथवा केही रूपमा संज्ञा दिनुभएको छ त्यसको पनि केही अर्थ छ चुरोटसँग केही अर्थ यो तिनवटाको चाहिँ एउटा थिम छ एउटा चाहिँ अब जस्तो कन्डिसन अनुसारको बच्चा जन्मिन्छ अब आमाको कन्डिसन जस्तो छ बच्चाको कन्डिसन त्यस्तै हुन्छ आमाले अब नेगेटिभ एकदम त्यस्तो चिजहरू युज गर्यो भने नेगेटिभ किसिमको बच्चाहरू जन्मिन सक्छ अब पोजिटिभ भाइब भयो भने पोजिटिभ भाइब एउटा थिममा मात्र काम गरेको भए चाहिँ अरूमा चाहिँ म डिफ्रेन्ट किसिमको थिमहरू राख्छु होला अरू पिसहरूमा चाहिँ र तपाईँको ठिक पछाडिपट्टि हामीले हेऱ्यौँ भने हजुर शिवजीको मूर्ति छ हजुर र हुन त तपाईँले शिवजीको हेर्नुभयो भने प्रत्येक ठाउँमा आफ्नो आर्टिस्टले एउटा स्वरूप दिने गर्नुहुन्छ भगवान्लाई पनि किनकि अब त्यो आफैमा अलौकिक मानिन्छ जसको दृश्य हामीले परिकल्पना गर्दैनौँ र त्यो मूलत आर्टिस्टकै हातमा हुन्छ तपाईँले एउटा जुन शिवजीको सेप दिने गर्नुहुन्छ त्यो सानोदेखि ठुलोदेखि लिएर यहाँ सबैतिर हेर्दा त्यो प्राप्त गर्न सक्छौँ त्यो शिवजीको स्वरूपको परिकल्पना तपाईँ कसरी गर्नुहुन्छ शिव भनेपछि अब देवताको देव भयो होइन यसलाई चाहिँ मेरो चाहिँ अहिलेको मान्छेहरूले चाहिँ अब विभिन्न कार्टुनहरू बनाउँछ जस्तै यो एनिमेटहरू बनाउँछ जस्तै ह्युम्यान सुपरम्यान भने जस्तै मेरो पनि एउटा भगवान्को पनि भगवान शिवजी भगवान्को स्वरूप चाहिँ कस्तो हुन्छ मैले कल्पना गरे अनुसारले चाहिँ अब मैले कल्पना गर्दा यस्तो चाहिँ बनेको छ होइन अब मलाई चाहिँ जहाँसम्म चाहिँ भगवान् यस्तो हुन्छ होला मेरो दिमागले चाहिँ भ्यासम्म चाहिँ यस्तो होला भनेर सोचेर बनाएको हो तर धेरै मान्छेले चाहिँ शिव भगवान्लाई माया गरिदिनु भयो मन पराइदिनु भयो त्यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु म त्यसलाई चाहिँ जस्तो तपाईँले अहिले एउटा सानो यो COVID-19 विषयमा त्यो हामीसँग अहिले छन त छैन हजुर तर COVID-19 तपाईँले एउटा शक्तिको रूपमा शिवलाई फेरि पनि प्रस्तुत गर्नुभयो शक्तिको रूपमा हजुर र तपाईँले त्यसलाई अझ भन्नुभएको छ त्यसलाई म ठुलै मूर्तिको रूपमा पनि ल्याउनको निम्ति छिटै प्रयास त गर्नेछु हजुर हजुर त्यो शक्तिसँग जोड्नुको अथवा तपाईँसँग त्यो आउने परिकल्पना अथवा त्यो विचार कुन समयमा तपाईँमा जन्मिन्छ अनि त्यसलाई तपाईँले क्रिएसनमा लैजानु हजुर मेरो विचारमा चाहिँ हरेक क्रिएसनमा चाहिँ शक्तिकै फेरि रिबर्थ हुन्छ मतलब शक्तिकै च्यानलाइज हुँदै माथि जाने हो त्यसमा चाहिँ विभिन्न कारणवश चाहिँ त्यो चाहिँ दूषित हुन्छ दाइ
त्यो दूषितकै अब प्रभावले गर्दा चाहिँ यो कोभिड आएको हो कि भने मेरो थिममा दिमागमा आएको कारणले यो चाहिँ शुद्धिकरण गर्नुपर्छ शक्तिलाई. शुद्धिकरण कसरी गर्ने भन्दा जसरी हामीले चाहिँ भगवान्लाई रेस्पेक्ट गरेर पूजा गर्छौँ त्यही चिज त्यही आधारमा चाहिँ सबै इनर्जीलाई चाहिँ हामीले चाहिँ पूजा गर्नुपर्छ त्यसलाई चाहिँ रेस्पेक्ट गरेर चाहिँ लानुपर्छ. त्यसो गर्दैमा चाहिँ यस्तो विकृतिहरू नहुन सक्छ भने चाहिँ मेरो चाहिँ धारण रहेको कारणले चाहिँ मैले एउटा शक्तिको एउटा मूर्ति बनाएको थिएँ मैले होइन अनि त्यो चाहिँ अहिले हाम्रो अनिश शाह दाईले चाहिँ लिनुभएको छ. विजयजी जस्तो अघि कालो माटोको विषयमा हामीले कुरा गऱ्यौँ यो तपाईँले भन्नुभयो मलाई सुरुमै सेतो माटोबाट हामीले यसलाई बनाएको छ सेतो माटोको विशेषता के अनि यो देख्दाखेरि झट्ट ढुङ्गा जस्तो देखिन्छ हजुर तर पनि यो तपाईँले हेर्नुभयो भने छुँदादेखि लिएर सबै फिलिङ्समा चाहिँ फेरि तपाईँको सबै ढुङ्गाकै आफूलाई महसुस हुन्छ तर तपाईँ भनिराख्नु भएको छ यो सेतो माटोको यसको विशेषता अनि यसको थिम केही छ भने व्याख्या गरिदिनु अलिकति. नेपालमा धेरै किसिमको माटो पाइन्छ होइन कालो माटो सेतो माटो पहेँलो माटो रातो माटो पाउँछ अनि हरेक माटोमा चाहिँ काम गर्ने अलिअलि त्यसको आफ्नो किसिमको क्यारेक्टर हुन्छ. सेतो माटोमा चाहिँ यो सेतो नै बन्छ अनि यसको चाहिँ कसो भने यो हतपत चर्किँदैन यो पोल्दाखेरि चाहिँ हतपत चर्किँदैन अनि कालो माटो चाहिँ पोल्दाखेरि फुट्ने चान्सेस हुन्छ नि यसमा चाहिँ चान्सेस कम हुन्छ यसमा अनि यसको थिम चाहिँ मैले यो ढुङ्गाकै खोलाको ढुङ्गाकै एउटा ढुङ्गा सासु निकालेर चाहिँ मैले चाहिँ हरेक ढुङ्गामा चाहिँ देवताहरू चाहिँ हामीले चाहिँ देख्छौँ भन्ने एउटा थिममा चाहिँ मैले यो मूर्ति बनाएको यो तिनवटा सिरिज होइन जस्तै यसमा सबैको थिम चाहिँ तपाईँको मूर्तिकारले प्रायः जस्तो हरेक ढुङ्गामा चाहिँ देवता देख्छ जस्तो लाग्छ अनि कहिले कहिले मैले त त्यो देवता सफा मात्र गरेको जस्तो लाग्छ कि अलरेडी त्यहाँ थियो छ तर हामीले कहिले काम गर्दा त्यो सफा मात्र गरेर फिल हुन्छ क्या त्यो अलरेडी छ तपाईँ चाहिँ त्यसलाई खुलाउने काम मात्रै गरेको जस्तो मलाई कहिले अनुभव हुन्छ त्यो चाहिँ किनभने मैले काम गर्दा मैले पनि सोचिरहेको हुँदैन के बनाउनलाई थाहा हुँदैन मलाई अनि काम गर्दा गर्दै मैले त्यो आफै निक्लिन्छ क्या त्यो भित्र अनि त्यो चाहिँ मलाई चाहिँ अनुभव हुन्छ त्यो काम गर्ने जस्तो यो ठ्याक्कै तल देखिरहेको हामीले गुरुको शुभ नाम गोपाल प्रेमी हुनुहुन्छ हाम्रो माटोको सेरामिक गुरु हुनुहुन्छ उहाँ चाहिँ अनि हुनुहुन्छ हुनुहुन्छ अनि आफ्नो शिष्यले यो कुराहरू जुन प्रगति गरिराख्नु भएको छ त्यसलाई कसरी हेर्नुहुन्छ उहाँले गुरुले त सधैँ राम्रो सोच्नुहुन्छ होइन गुरुले गुरुको सोचाइ कस्तो भने आफू सक्खर भए पनि अब चेला चिनिओस् भन्ने सोच्नुहुन्छ मेरो विचार उहाँको सोचाइ पनि त्यस्तै छ जस्तो लाग्छ मलाई यो सबै त्यही थिमको लागि तपाईँले काम गरिराख्नु भएको छ उहाँबाट पनि धेरै कुराहरू माटोमा सिकिरहेको छु मैले माटो कुराहरूमा चाहिँ अन्तिमको केही फरक देखिरहेको छौँ हामीले यो अन्तिमको केही छ यसमा चाहिँ मेरो एउटा कन्सेप्ट के छ भने हरेक बाउले बाउ र छोराको बिचमा चाहिँ हरेक बाउको क्यारेक्टरहरू बाउको राम्रो गुणहरू चाहिँ छोरामा जाओस् भन्ने एउटा इच्छा हुन्छ क्या भङसान गर्नु हुनसक्छ आफ्नो यो कार्यविधि पनि हुनसक्छ तपाईँको मैले सिकेको चिजहरू मेरो छोराले सिकोस् अथवा मैले पाएको ज्ञान र सबै छोरामा जाओस् भन्ने एउटा चाहिँ इच्छा हुन्छ त्यो इच्छालाई चाहिँ मैले इन्डिकेट गर्नलाई चाहिँ मैले एउटा मूर्ति बनाएको छु जसमा दुईवटा फिगर छ अनि हरेक बाउको चाहिँ बुवाको गुणहरू चाहिँ छोरामा चाहिँ गइरहेको छ एउटा चाहिँ म पिण्डलाई शक्तिपिण्ड भन् मान्छु म त्यसलाई होइन हरेक पिण्ड चाहिँ एउटा शक्तिको एउटा शक्तिको रूप हो त्यो चाहिँ गइरहेको मैले देखाउँछु अब मात्र सिम्बोलिक रूपमा मात्र मैले प्रस्तुत गर्नु खोजेको छु यसमा अब मलाई ठुलो बनाउने मेरो चाहना छ होइन अब यसलाई म गर्छ होला चाहना अनि यो तपाईँले ठ्याक्कै देखाउन खोजेको कुरो तपाईँ स्वयं त्यहाँ पुग्नु भएन भने र मान्छेले यसको महत्त्व त्यसरी बुझ्दैनन् भने त्यो तपाईँको बुझाइप्रतिको अथवा तपाईँले गरेको सृजनाप्रतिको त अपमान हो नि होइन र होइन उहाँले नबुझ्नु भनेको मतलब उहाँले क्वेसन नगरेको हो नि त मान्छेले अब बुझ्नै नखोज्ने चाहिँ आफ्नो ठाउँमा छ र कसैले बुझ्न चाहेर क्वेसन गऱ्यो भने त्यहाँ म आउँछु नि त फेरि अनि त्यहाँ मेरो पनि सहभागिता हुन्छ कि मेरो सहभागिता मैले बुझाउनु उहाँमा हो नि त अब यसरी बुझिसकेपछि फेरि ओली उहाँले अर्कोलाई भन्छ अर्कोलाई भन्छ अर्कोलाई अर्को भन्दै जाँदा गएपछि यो मूर्तिको मेन टार्गेट नै सबैलाई म्यासेज स्प्रेड गर्दै जाने हो कि यो म्यासेज चाहिँ कम्तीमा पनि तपाईँले जे बनाउनुहुन्छ त्यसमा एउटा सन्देश हुनुपर्छ भने सन्देश हुनुपर्छ यसको एउटा केही निकास हुनुपर्छ यसले के भनेको मान्छेले प्रभाव पर्नुपर्छ त्यो आफै बोल्ने हुनुपर्छ भनौँ न आफै बोल्ने हुन्छ अब यहाँ सिक्ने या बुझ्ने क्रममा चाहिँ मान्छेले अलि चासो पनि देखाएको छैन अनि बुझ्ने प्रक्रिया थाहा पनि नभएको कारण हो क्या जस्तै मूर्तिहरू देख्नु छ कसलाई गरेर सोच्ने भन्ने कुरा आउँछ अब मिडियाको अहिले टाइममा चाहिँ हामीले मिडियामा लेखिरहेको छौँ फेसबुकमा लेख्छौँ होइन हरेक कुरामा लेखिरहेको छौँ त्यसबाट धेरै कुरा बुझ्छ जस्तो लाग्छ मलाई चाहिन्छ थ्याङ्क यू. यो विजयजी झट्ट हेर्दाखेर हेर्नुभयो भने हाम्रो पुरातात्विक चिज अझ काठबाटै बनेको जस्तो देखिन्छ हजुर र मैले सुरुमा आउने बित्तिकै तपाईँ यतातिर पनि हुनुहुन्छ भनेर सोधेँ हजुर हजुर तर तपाईँले यसलाई फाइबरबाट बनेको भन्नुभयो यसको वेटदेखि लिएर यसको जुन मोल्ड छ त्यो सबै कुरा हेर्ने भने डिजाइन हेर्ने भने यो कुनै पनि एङ्गलमा काठभन्दा फरक रहेर बनेको जस्तो देखिँदैन अथवा फाइबरबाट बनेको जस्तो देखिँदैन यसको विशेषता चाहिँ के छ
यसको अनि तपाईले अर्को मैले प्रश्न जस्तो यसले हाम्रो काठप्रति बनेको जुन कला थियो नि हजुर त्यो प्रतिले यसले त्यो हिजोको परम्परामाथि कतिको धावा बोल्छ अथवा हाम्रो सिर्जना चाहिँ यो सिर्जना हो कि काठमै बनाउनु पर्ने सिर्जना हो तपाईको यसमा बुझाइ के छ यो चाहिँ पहिला सबभन्दा पहिला चाहिँ यो फाइबर ग्लासको चाहिँ समय चाहिँ लङ लास्टिङ हुन्छ यसको चाहिँ यो कुहिँदैन यसले चाहिँ किराले पनि खाँदैन र यो चाहिँ शैलीसँग बनाउन सकिने भएको कारणले चाहिँ अहिलेको हरेक बिल्डिङहरू चाहिँ तपाईँको कस्तो भने एल्मुनियमको झ्यालो राखिरहेको छ होइन अनि अर्कै अर्कै शैलीबाट मूर्ति घर बनिरहेको कारण चाहिँ किनभने यस्तो झ्याल ढोकाहरू किन नसकिने कारणले भएको कारणले चाहिँ अलिक डिजाइनै चेन्ज गरेर चाहिँ एल्मुनियमको झ्यालहरू फलामको बनाउनु थालेको छ किनभने यो महँगो भएको कारणले काठको पहिला त्यसलाई सब्स्टिट्युट के छ भने मैले फाइबर ग्लास बनाएर चाहिँ यसलाई सस्तो बनाएर चाहिँ काठ पनि काट्नु नपर्ने चाँडै पनि बन्ने अब यो बनाउनु पऱ्यो भने तपाईँको दुई तिन महिना लाग्छ भने तपाईँको हप्ता दिनमा बन्छ अनि यो चाहिँ औद्योगिक क्षेत्रमा चाहिँ तपाईँले जति पिस अर्डर आए पनि तपाईँको टाइममा सघाउन सकिन्छ त्यसो गर्दा चाहिँ हरेक बिल्डिङहरूमा चाहिँ यसो राख्ने एउटा इच्छा जागेपछि त्यो बिल्डिङको तपाईँको नेवारी कल्चरमा चाहिँ घर बनाउने चाहिँ मान्छेको दिमाग आउँछ यो कारणले चाहिँ अब यसले चाहिँ तपाईँको रुखहरूमा काट्न नपरेको कारणले चाहिँ तपाईँको रुख अलिक हरियाली पनि बस्छ होइन अनि यसमा चाहिँ अब आर्टिस्टहरूले काम पाएन भन्ने कुरा आउँछ त्यो आर्टिस्टहरूले चाहिँ आफूले मास्टर डिजाइन चाहिँ हामीले डिफ्रेन्ट जस्तै प्लास्टरमा गरेर अथवा कुनै माटोमा डिजाइन गरेर त्यसलाई चाहिँ साँचो बनाएर चाहिँ यसमा कास्ट गऱ्यो भने चाहिँ काठको काम गर्नु परेन खास काठ त मिडियम मात्र हो तर एउटा आर्टिस्टको विचार चाहिँ हामीले जेमा पनि काम गर्न सकिन्छ माटोमा बनाउन सकिन्छ प्लास्टर बेस बनाउन सकिन्छ होइन त्यो चाहिँ यो आर्टिस्टहरूको चाहिँ यसको चाहिँ नराम्रो इम्प्याक्ट पर्छ जस्तो मलाई लाग्दैन जस्तो विजयजी आफै यो बनाउनको निम्ति हिजो एउटा बनाए पनि दसवटा बनाए पनि तपाईँ आफै चाहिन्थ्यो हजुर अघि तपाईँले पनि त्यो प्रश्न त उठाउनुभयो तर तपाईँले एकचोटि बनाएर यो दिइसकेपछि मोल्ड बनिसकेपछि तपाईँ त चाहिएन त्यहाँ चाहिएन मेरो जो मान्छे हुँदै गर्दा त्यो आर्टिस्टप्रति अथवा उसलाई सिर्जना गर्नको निम्ति थप नयाँ सिर्जना गर्नको निम्ति दबाब भयो उसको पुरानो सिर्जना त फेरि अब त्यो खपत भएन नि त फेरि हिजोको तरिकाले सोच्ने हो मेरो चाहिँ एउटा विचार के छ भने जो आर्टिस्टले चाहिँ बनाउँछ त्यो आर्टिस्टको काम हामी किन्छौँ त्यो काम चाहिँ प्रोडक्सन गरेर चाहिँ हामी मार्केटमा छ राख्छौँ अनि त्यसपछि हरेक सेल्सको चाहिँ उहाँले चाहिँ रोयल्टी पाउनुहुन्छ उहाँ आर्टिस्टले पनि एकचोटि बनाएपछि उहाँको जिन्दगीभर चाहिँ उहाँलाई चाहिँ त्यो रोयल्टी आइरहेपछि उहाँको आर्थिक अवस्था पनि वृद्धि हुन्छ र उहाँले चाहिँ हरेकचोटि नयाँ डिजाइनमा काम गर्दै गएपछि हामी नयाँ नयाँ डिजाइन किन्छौँ भने चाहिँ उहाँको विचारको उहाँको डिजाइनमा चाहिँ उहाँले चाहिँ बढी काम गर्नु पाउँछ क्या धेरै लेबरिस्टिक भर मात्र होइन कि यो एउटा सेल्स हुनु भनेको त्यो आर्टिस्टको पनि कमाइ हो यो चाहिँ हरेक आर्टिस्टको चाहिँ हामीले पर्सेन्टेज चाहिँ रोयल्टी दिन्छौँ अब गभर्मेन्टले पनि कस्तो आजकल के रहेछ नि हरेक आर्टिस्टमा ट्याक्स लिने एउटा बनाएको छ क्या मलाई चाहिँ के लाग्छ नि त्यो क्रिएटरहरूलाई चाहिँ ट्याक्स होइन कि बरु त्यति पर्सेन्ट चाहिँ रोयल्टी दिनुपर्छ त्यस प्रोत्साहनको लागि भन्ने मलाई त्यस्तो लाग्छ त्यसै यो प्राइभेट भए पनि मैले आफ्नो चाहिँ प्राइभेटले नै मैले चाहिँ उनीहरूले चाहिँ अब 30% कति पर्सेन्ट चाहिँ उनीहरूले रोडले दिएर चाहिँ यो क्षेत्रलाई चाहिँ एकदम विकास गर्ने चाहिँ मेरो सोच छ मेरो चाहिँ जस्तो अहिले देखिरहेको जुन छ हामीले त्यसको कति जति पर्छ सर कस्ट यसमा चाहिँ हाम्रो लगभग कस्ट चाहिँ मैले 90,000 राखेको छु एक पिसको होइन अब यो काठको छ डबल पनि कस्ट पर्छ अनि आजकल यस्तो अग्राटको काठ पनि पाउँदैन अब त्यो अग्राट काठ महँगो पनि छ आजकल धेरै होइन त्यही हुनाले यसको सब्स्टिट्युट चाहिँ मेन चाहिँ प्लास्टिक बडी फाइबर ग्लास नै हो जस्तो लाग्छ मलाई चाहिँ यसको फेरि एक क्वान्टिटी धेरैवटा बन्यो भने त धेरै सस्तो पनि भयो धेरै बनायो भने धेरै सस्तो पनि आउँछ अब धेरै बनायो भने काम पनि मान्छे काम पनि पायो होइन अनि काम पाएपछि तपाईँको अटोमेटिकली देश पनि धनी भयो र काम पनि धेरै ठाउँमा प्रचार प्रसार भइसक्यो नेपालको आर्किटेक्टहरूको चाहिँ संसारभरि चाहिँ छ नि एउटा मौका पनि पायो फेरि यसको र मेटेरियल नेपालमै उपलब्ध छ नेपालमा बनाउन सकिने चान्सेस पनि छ होइन अलि रिसर्च फर्ममा छ हामी चाहिँ त्यसमा चाहिँ अहिले चाहिँ सहिलेसँग हामी इन्डियाबाट चाइनाबाट मगाउँछौँ त्यो कारणले चाहिँ अलिक सजिलो भएको छ हामीले नेपालमा चाहिँ अहिले भनेपछि उताबाट झिकाउनुहुन्छ पछि त्यसको केही सम्भाव्यता पनि अस्ति लकडाउनमा चाहिँ अलिक कमी भएको कारण चाहिँ हामी आफै बनाउनु पनि हामी कोसिस गर्दैछौँ यसको कम्पोजिसन के हो अब यहाँ नेपालमा यति साइन्स कलेजहरू छ अब राम्रो विद्यार्थीहरू छ उनीहरूले चाहिँ अलिकति यसमा चाहिँ ध्यान दियो भने चाहिँ यो पनि केमिकल हामी निकाल्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ यसै अहिले सबभन्दा बढी नयाँ तपाईँसँग भएको भन्ने कुरा र तपाईँले दिएको अलिकति मेहनत भनेको यसमा छ यसमै छ अहिले मलाई चाहिँ एक्चुली यो एक्चुली मेहनत गरेपछि सधैँ यसलाई काम भयो नि त यो तपाईँको इन्डस्ट्री एक्चुली यसको साँचो बनाएपछि तपाईँ इन्डस्ट्री चल्ने भयो भने नेपालको इन्डस्ट्री क्षेत्रलाई पनि यसले चाहिँ टेवा पुऱ्याउँछ जस्तो लाग्छ किनभने नेपालमा अहिले त्यस्तो इन्डस्ट्री चलेको केही पनि छैन अब यसले चाहिँ एउटा नेपालमा इन्डस्ट्री चल्यो भने चाहिँ नेपाललाई धेरै फाइदा हुन्छ जस्तो लाग्छ मलाई मान्छेको दिमागमा अहिले पनि के छ भने काठलाई नै बलियो मान्ने परम्परा त अहिले पनि साँच्चै भने त्यो मान्यता त हामीसँग छ अब त्यो चाहिँ तपाईँको वर्षौँदेखिको ह्याबिट भयो त्यो उहाँको सोचाइ नै काठको ढोकाउनुपर्छ काठको छ्यालाउनुपर्छ भन्ने दिमागमा छ अब आजकल तपाईँको चाइनाले एल्मुनियमको निकालिदिइरहेको छ होइन हेर्दाखेरि त्यो त्यसमा अर्थी पनि फर्म पनि आउँदैन
मान्छे खास नचाहेर पनि राखिरहेछ सजिलोको लागि. तर यो प्लास्टिकले चाहिँ एटलिस्ट कार्डकै फ्लेभर दिन्छ होइन. अनि यसको पनि यो फाइभ ग्लासको पनि राख्ने एउटा चाहिँ ट्रेन्ड भयो भने एक दुई वर्षमा मान्छेले सबै यसको राख्छ जस्तो मलाई लाग्छ. अझै तर मान्छे थाहै हुँदैन यो काठको कि फाइभ ग्लासको कि थाहै हुँदैन. तपाईँले मेरो विचारमा चाहिँ नेपाललाई एउटा राम्रो मौका भयो. नेपालमा भएको मठ मन्दिरको सबै आर्टहरूलाई चाहिँ इन्टरनेसनल्ली हामीले सेल्स गर्नुपर्छ. यसको प्रचार प्रसार पनि यसरी नै गर्न सकिन्छ होला होइन. अब अमेरिकामा अलिक डिमान्ड छ नेपाली झ्यालबाट लाने, त्यस्तो एउटा सजा राख्ने एउटा ट्रेन चलेको छ. त्यसले चाहिँ यो हल्का पनि हुन्छ, लानु पनि सजिलो, अनि यो हेर्दा पुरानो पनि देखिने भएको कारणले चाहिँ नेपालको पुरानै झ्याल राखेको कि जस्तो विदेशमा जस्तो देख्छ कि. अनि विदेशीहरूले पनि इन्ट्रेस्ट दिन थालेछ, ओहो यो नेपालको झ्याल अमेरिकामा देख्दाखेरि उनीहरू अचम्म भयो. यसको एक्सपोर्ट अथवा निर्यातको सम्भावना पनि तपाईँ देख्नुहुन्छ? अहिले सुरुवात गरिसकेछौँ हामीले. अब हजुर, कुन देशमा? अहिले युएसमा हामीले पठाइरहेको छौँ होइन, पोर्टल्यान्डतिर पठाइरहेको छु. अब चाइनामा त हाम्रो त्यहाँ बिल्डिङै बन्सिया छ होइन, नेपाली होल सबै यसको फाइभ ग्लासको बन्सिया छ चाइनामा. हेर्दाखेरि तपाईँको त्यहाँ पनि काठै जस्तो देख्छ. अब उहाँले चाहिँ अब चाइनामा चाहिँ नेपालबाट पुरानो लानु सकेन, तर त्यसको रिप्लिकेसन लगेर चाहिँ अब बिल्डिङ बनाइरहेको छ त्यहाँ चाहिँ अहिले. म फेरि पनि जोडिँदै गर्छु तपाईँसँग, धन्यवाद. अर्कोतिर जान चाहन्छु. हुन्छ विजयजी, त्यतातिर तपाईँ आयो अहिलेको सबैतिर प्राय माटोबाट बनेका कुराहरू. हजुर हजुर. अब आयो तपाईँले भित्तामा हेर्नुहुन्छ भने केही आर्टहरू छन् र यहाँ जुन म जुन ठाउँमा उभिराखेको छु यहाँ पछाडि केही पूर्व राजाहरूको जसले राम्रो कामहरू गर्नुभयो उहाँहरूको स्ट्याचुहरू छ. यहाँ देख्नुभयो भने सिम्बहरू छ जुन मेटलबाट बनेको छ र उचाल्दाखेरि निकै गरम पनि छ. कम्पेरिटिभली कुन गाह्रो यी दुइटा गर्नको निम्ति? हजुर. अनि त्यस पछाडि कस्टिङ वाइज कुन गाह्रो, अनि यी दुइटाको फरक महत्त्व कुन मानेमा छ? अब मेटल चाहिँ पहिलादेखि नै यो मूर्ति क्षेत्रमा चाहिँ बढी युज गरिन्छ. यसको चाहिँ लाइफ लङ भएको कारणले चाहिँ यो चाहिँ कहिले पनि यो बिग्रिँदैन. त्यही कारण चाहिँ सबभन्दा मूर्तिमा राजा भनेको ब्रोन्ज भयो, राजा मेटेरियल ब्रोन्ज हो. त्यसपछि तपाईँको ढुङ्गाहरूको भयो. अनि मलाई चाहिँ ढुङ्गामा अलिकति काम गर्न अप्ठ्यारो भएको कारण, नेपालमा ढुङ्गा राम्रो नपाएको कारणले पनि म चाहिँ ढलहरूकोतिर चाहिँ धेरै चाहिँ मूर्तिहरू बनाउँछु. यसमा चाहिँ अब यसले पनि मूर्तिको पनि एउटा ब्रोन्जको एउटा पर्सनालिटी हुन्छ. त्यसको पर्सनालिटी चाहिँ मलाई मनपर्ने भएको कारणले धेरै जस्तो ब्रोन्जको मूर्ति बनाउँछौँ प्रायः चाहिँ. त्यो चाहिँ हाम्रो जिङ्क ब्रास ब्रोन्ज कपरहरू मिक्स हुन्छ त्यसमा चाहिँ होइन. त्यसमा चाहिँ जिङ्कको चाहिँ मात्रा भएको कारण त्यो एकदम कडा हुन्छ. त्यो जति कडा माध्यम भयो त्यति नै मूर्ति राम्रो देख्छ कि. सुरुमा बनाउन गाह्रो भयो भने त्यो चाहिँ त्यसको पर्सनालिटी चाहिँ हाई लेभलको हुन्छ. त्यसको टल्कान राम्रो हुन्छ, त्यसको वेट बलियो हुन्छ, त्यसको त्यो स्ट्रेन्थ बलियो हुन्छ कि त्यसको चाहिँ. त्यही भएर हाम्रो जति पनि मूर्तिहरू छ ढलहरूको मूर्तिहरू चाहिँ अहिलेसम्म हिस्ट्रीमा इतिहासमा चाहिँ मूर्ति हिस्ट्री ब्रोन्जको मूर्तिहरू अहिलेसम्म बिग्रेको छैन. त्यसले चाहिँ एउटा त्यसले चाहिँ सिभिलाइजको एउटा हुन्छ नि एउटा चाहिँ त्यो सिभिलाइजेसनको एउटा चाहिँ प्रमाणको रूपमा चाहिँ भएको कारणले चाहिँ अहिले पनि हामी जति मूर्ति बनाउँछौँ त्यो पछिको सिभिलाइजेसनलाई चाहिँ अब यसले चाहिँ काम गर्छ जस्तो मलाई लाग्छ है. अनि बाहिर विदेशको निर्यातको सम्भावना यसमा कतिको देख्नुहुन्छ एउटा? अब यसको नेपालभित्रकै मार्केट चाहिँ कस्तो छ? संसारभरि आर्ट लभर तपाईँको जुनै देशको पनि आर्ट चाहिँ संसारभरिको आर्ट लभरहरूले चाहिँ कलेक्सन गर्ने एउटा इच्छा राख्छ है. जस्तै नेपाली मान्छे नेपालीले बनाएको नेपालमा बनाएको होइन, विदेशमा बनाएको विदेशी आर्टिस्ट पनि नेपालको एउटा मूर्ति राखौँ न, नेपालको एउटा मूर्ति राखौँ भने एउटा इच्छा चाहिँ. मैले पनि आफ्नो अरूलाई आफ्नो मूर्ति बेच्ने अनि अरूको मूर्ति किन्ने गर्छु कि म चाहिँ. त्यसले चाहिँ के हुन्छ भने मैले राम्रो मूर्ति काम गरेर कमाएको पैसा केही पर्सेन्टेज चाहिँ अरू आर्टिस्टलाई पनि को सामान किनेर पनि उसको पनि बिजनेस बढाइदिउँ भन्ने चाहिँ मेरो इच्छा भएको कारणले चाहिँ आफ्नो सामान बेचेर अरू अरू मूर्ति किन्छु म चाहिँ. अनि अरूको मूर्ति हेर्दा चाहिँ मलाई पनि फेरि अलि आफ्नो मात्र होइन कि अरूको हेर्दा पनि मजा आउँछ कि. त्यो अरूको फ्लेभर हुन्छ, अरूको टेस्ट हुन्छ, सिक्ने मौका आफ्नो आफ्नो अलिक फरक किसिमको हुन्छ उसको होइन. अनि त्यो त्यसले चाहिँ हामीले चाहिँ फेरि अर्को काम गर्न प्रोत्साहन गरेर हुन्छ कि अरूको कामबाट पनि. अनि अरूको राम्रो कामले पनि कति मूर्तिकारहरू म्युजियममा गएपछि अरूको काम हेरेर प्रभावित भयो अरू मूर्तिकार भनेको देखेको कारणले चाहिँ एउटा मूर्तिले मूर्तिकारलाई जन्माउँछ कि जस्तो लाग्छ मलाई. यहाँमध्येको सबभन्दा सेल्स आइटम अथवा सबभन्दा बढी सेल हुने आइटम चाहिँ कुन त? सेल त्यस्तो कमर्सियल इम्प्याक्ट भन्दा पनि हामीले चाहिँ अब जस्तै राम्रो काम गर्ने राजाहरू त्रिदिनहरूको मूर्ति बनाइरहेको छ मैले पछाडि तपाईँको होइन. अब हाम्रो दास प्रथा हटाउने चन्द्र शमशेरको मूर्ति बनाएपछि देव शमशेरले चाहिँ यो गोर्खापत्र संस्थान एजुकेसन सिस्टम चाहिँ नेपालमा हुनुपर्छ भन्ने विचार भएको कारणले चाहिँ राम्रो राजाहरूको चाहिँ महाशृति राजाहरूको चाहिँ मैले बनाएर राखेको छु. यसले चाहिँ के गर्छ भने राम्रो काम गरेपछि उसको शालिक बनाइन्छ भन्ने पनि एउटा मान्छेमा जनमासमा एउटा एप्रिसिएट गर्नुलाई नै बनाएको हो त्यो मैले खास चाहिँ. अब हाम्रो उहाँ हुनुहुन्छ ए अर्डर भन्दा पनि अर्डर पनि आउँछ, म आफै पनि बनाउँछु, मन पनि आइडल मान्छेहरूको म आफै मूर्ति बनाउँछु. अहिले सद्गुरुको बनाएर छ होइन,
सत्यमोहन जोशी मेरो आइडल हुनुहुन्छ उहाँको बनाएर छ जस्तो सत्यमोहन जोशीज्यूलाई त्यो जानकारी गराउनु भएको छ उहाँले नै मोडल हार बनाएको मैले उहाँलाई त्यो घन्टा राखेर अगाडि हार बनाएको उहाँसँग अब त्यसै नेपालको आइडलहरूलाई सबैलाई चाहिँ एउटा मूर्ति बनाएर राखेपछि एउटा हुन्छ नि त्यो उहाँलाई रेस्पेक्ट पनि देख्छ अनि राम्रो काम गर्नुपछि मूर्ति बन्छ भने चाहिँ मूर्ति बनाउने एउटा बिजनेस पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई मूर्ति बिजनेसमा चाहिँ त्यो बनाउँदै गर्दाखेरि प्रक्रिया कसरी सुरु गर्नुहुन्छ यसमा चाहिँ हामीले मैले चाहिँ 5-6 वर्ष चाहिँ मैले एनाटोमी पढेको हो अहिले ललिका क्याम्पस टियुबाट चाहिँ मास्टर गरेँ मैले अनि विशेष थाइल्यान्डमा चाइनामा गएर चाहिँ अलि आधुनिक शैली सिकेर चाहिँ फेरि यो युरोपियन शैलीबाट फेरि नेपाली शैलीभित्र छिर्दैछु म त्यस त्यो त्यो त्यही कारणले चाहिँ मेरो मूर्तिमा चाहिँ यो ब्रिटिस क्वालिटीहरू चाहिँ मैले ल्याउन सकिरहेको जस्तो लाग्छ मलाई होइन तर त्यसमा चाहिँ नेपाली फ्लेभर मिसाएर फेरि नेपालीपनमै म पछाडि फर्केँ फेरि त्यसलाई अलिकति अगाडि लान्छु होला मेरो विचारमा चाहिँ संसारभरि नेपाली मूर्ति पनि कम छैन अथवा नेपालको पनि एउटा एस्थेटिक ब्युटीलाई चाहिँ मैले राखेर चाहिँ संसारभरि मूर्ति म बनाउँछु होला सायद जस्तो यहाँ केही अगाडि ओसोहरू देख्न सक्छौँ हामीले त्यस पछाडि अब जरायादेखि लिएर प्रायः धेरै कुराहरू पनि जोडिराखेको छ यहीँ तल हेऱ्यौँ हामीले भने गैँडाको पनि छ र अब अलिकति यता अलिकति तपाईँको आर्ट पनि केही रूपमा तपाईँ जोडिनु कुनै आर्ट चाहिँ मेरो साथीहरूको पनि राखेको छु मैले किनेर होइन अनि म प्रायः चाहिँ बाघ बनाउँछु अनि बाघ चाहिँ मलाई शक्तिको प्रतीक जस्तो लाग्छ म आफै बाघ जस्तो लाग्छ पाएर रुचि बाघ भने त्यो त्यसको इनर्जीलाई चाहिँ हामीले लिएर चाहिँ काम गर्न सक्छ जस्तै तपाईँ एकदम कमजोर हुनुहुन्छ तपाईँ एकदमै बलियो हुनुहुन्छ तपाईँ बाघको इनर्जीलाई लिनुपर्छ कि आफूले म बाघ सम्झिनुपर्छ कि आफूले बाघको फर्म लगाएपछि त्यो इनर्जी तपाईँ आउँछ अनि त्यो इनर्जीले चाहिँ तपाईँको नयाँ नयाँ काम गर्न सक्छ क्या जस्तो तपाईँको पहिला लडाइँ हुँदै केही गर्नुपर्छ र त्यो करेज साहस त्यो चाहिँ इनर्जी तपाईँको इनर्जी जुन पनि लिन सक्नुहुन्छ तपाईँले जस्तै अब देवताहरूबाट हामीले पूजा गरेर हामी इनर्जी लिन्छौँ नि त्यस्तै अब जस्तै लडाइँ खेल्ने बेलामा हाम्रो राजाहरूले लडाइँ खेल्ने बेलामा भगवान्लाई पूजा गरेर जुन इनर्जी लिएर हामीले लडाइँ खेल्न जान्छ त्यही किसिम इनर्जी हाम्रो चाहिँ इनर्जी लिने दिने चाहिँ हाम्रो प्र्याक्टिस छ पहिलादेखि कि जस्तै मन्दिरहरूमा त्यत्रो देवताहरू छ नि त्यहाँ गएर तपाईँले पूजा विधिबाट गएर चाहिँ इनर्जी लिने हो कि खास के अन्त इनर्जीले आफ्नो काम इम्प्लिमेन्ट गर्ने हो जस्तै राजा महाराजाले लडाइँको लागि गर्थ्यो होला ठुल्ठुलो बिल्डिङहरू बनाउँदा पूजा पाठ गरेर गर्छ भनेको त्यो इनर्जीलाई लिएर चाहिँ पोजिटिभ इनर्जी क्रिएट गरेर चाहिँ त्यो इनर्जीलाई चाहिँ फेरि काममा राख्छौँ कि त्यही त्यो मनकामना गरेर मनको कुरा पुऱ्याउनलाई भाका लाग्छौँ भनेको मतलब त्यो इनर्जी लिएर चाहिँ काम गर्छौँ कि त्यही अब एकदम समग्रमा हो तपाईँहरूको यो इन्डस्ट्री जुन छ मूर्तिकलाको इन्डस्ट्री छ यसका चुनौतीहरू के छन् र यसमा सरकारले तपाईँलाई कसरी मद्दत गर्न सक्छ सरकार हाम्रो देशमा चाहिँ अहिले जस्ट मल्लकालीनमा जुन मूर्तिको एउटा गोल्डेन टाइमिङ थियो त्यो अब राजाहरू झगडा भएपछि धेरै मैले भने नि झगडा गरेर इनर्जीको नाश त गरियो तर हाम्रो एस्थेटिकमा हाम्रो आर्ट फर्ममा चाहिँ मल्लकालीनमा जति गोल्डेन एज थियो त्यो चिजलाई बचाउन सकायो भए भनेपछि मल्लकालीनमा जति विकास भयो त्यस पछाडि कहिले पनि हुन सकेन त्यो हुनै सकेन त्यसलाई संरक्षण दिनु पनि सकिरहेको छैन अहिले खास भन्यो भने त्यो मल्लकालीनको जुन एउटा काम गर्ने शैलीलाई बचाएको भए अहिले आर्ट इन्डस्ट्रीमा चाहिँ अहिले ठुलो तहल्का मचाउँथ्यो होला राजा महाराज झगडा गरेर इनर्जी सकायो तर त्यो इनर्जी सकाए बापत चाहिँ त्यो चिजलाई बचाउन सकायो भए नेपालको आर्ट चाहिँ संसारभरि अहिले प्रसार ठुलो एउटा रूप लिन्थ्यो होला जस्तो लाग्छ अहिले नेपाल सरकारले अथवा जुन चुनौतीहरू अथवा जुन किसिमका समस्याहरू तपाईँहरू समाधान गरिराख्नु भएको छ राज्यसँग कस्तो अपेक्षा गर्नुभएको छ मैले चाहिँ यसलाई चाहिँ यो आर्टिस्टहरूलाई चाहिँ एउटा रोयल्टी दिने एउटा बाटो बनाइदिनु पऱ्यो आर्टिस्टहरूको लाइफलाई सेक्योर बनाइदिनु पऱ्यो अनि आर्टिस्टहरूको विचार उनीहरूको आइडियालाई चाहिँ किनेर इन्डस्ट्रियलाइज गरेर एउटा इन्डस्ट्री स्थापना गरेर उनीहरूलाई काम दिनु पऱ्यो अनि त्यो कामले बेचेर राजा अब देश धनी बन्ने एउटा मौका चाहिँ दिनु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ त्यस्तो लाग्छ अरू विजयजी जाँदा जाँदै आम दर्शकवृन्दहरूलाई तपाईँ केही कुराहरू भन्न चाहनुहुन्छ जो तपाईँहरू जस्तै मूर्तिकला आफूसँग ट्यालेन्ट छ तर त्यो ट्यालेन्ट प्रयोग गरिराख्नु भएको छैन अहिले तपाईँले भन्नुभएको छ सुरुमै पनि यसको लगानी करिब करिब 1 करोडभन्दा पनि माथिको पुँजी तपाईँसँग भइसकेको छ 10 जनालाई रोजगारीको अवसर तपाईँले प्रदान गरिराख्नु भएको छ र अब विभिन्न ठाउँहरूमा हेर्ने हो भने अझ यो सेक्टरलाई हेर्ने हो भने मान्छेले अलिकति एम्बिसियस टाइपको अझ महत्त्वकाङ्क्षी मान्छेहरूले मात्र यसलाई सजाउने कुराको रूपमा पनि मान्छेले चित्रित गरिरहेको छन् त्यो अलिकति विलासितासँग यो कुराहरूलाई पनि जोड्ने परम्परा खासै टाढाको छैन यी सबै कुराहरू पनि सँगसँगै जोडिरहेको छन् सम्पूर्णलाई सम्बोधन गरेर एकमुष्टमा भन्दा के भन्न चाहनुहुन्छ अब आर्टले चाहिँ रेस्पेक्ट गर्नु पर्ला है अनि आर्टले रेस्पेक्ट आर्टिस्टहरूले रेस्पेक्ट गरेको देखिन्छ अनि बल्ल तिनीहरू आर्टिस्टहरूले चाहिँ बढी बढी काम गर्ने चाहिँ एउटा हौसला पाउँछ त्यही भएर आर्टिस्ट र आर्टलाई चाहिँ रेस्पेक्ट गरेर हेरौँ यसलाई चाहिँ अन्यथा आजकल चाहिँ यो अस्ति पनि मेरो एउटा यतिको प्रोजेक्ट हुँदा धेरै प्रोपगान्डा भयो धेरै त्यहाँबाट नराम्रो कुरा पनि लेखेँ त्यसले चाहिँ मलाई चाहिँ अलिकति काम गर्न चाहिँ अलिकति निरुत्साहित गरेको छ
भनेपछि तपाईँले जुन त्यतिबेला साफ गेममा यतिको जुन कन्सेप्ट थियो त्यसलाई पनि तपाईँले अन्तिम फिनिसिङ दिने काम तपाईँहरूले गर्नुभएको थियो। नेपालमा चाहिँ मैले 108 फुट बनाउने मेरो जिम्मा चाहिँ मलाई पाएको थियो, हाम्रो आङ दाइले चाहिँ डिजाइन गर्नुभएको थियो। अनि त्यसमा चाहिँ यो काम गर्दाखेरि यो चाहिँ जस्तै अहिले अमेरिकामा ब्रिटिस म्युजियम रुबिस म्युजियम लिसिया छ हरिपिसहरू, यो संसारभरि जाने मूर्तिलाई चाहिँ अब यहाँको विभिन्न यो हुन्छ राजनीति क्षेत्रबाट अथवा अथवा तपाईँको संस्कृतिबाट होस् त्यसबाट अलिकति नराम्रो धेरै कम्प्लेन आएको भएको कारणले चाहिँ मैले कस्तो किसिमको कम्प्लेन भन्नाले ठ्याक्कै अब यसमा चाहिँ अब राजस्वमा भनौँ न अब 10 करोड गभर्मेन्टको पैसा युज गर्यो यस्तो यस्तो कुराहरू आएर खास त्यो कुरा होइन त्यो तर मिस एउटा मिस कन्सेप्ट चाहिँ मिस गरेको त्यो त्यो कारणले चाहिँ अलिक हामीले चाहिँ आर्टिस्टहरूलाई चाहिँ अलिकति निरुत्साहित गरेको छ जस्तो मलाई लाग्छ यसमा। त्यसलाई चाहिँ अब त्यस्तो गर्दा चाहिँ आर्टिस्ट पनि काम पनि मर्छ व्यवसाय पनि मर्छ तपाईँको संसारभरि एउटा जुन एउटा मौका पाएको थियो पछि नेपालमा पनि त्यो मौका चुकायो हामीले। फेरि अब अर्को एउटा फेरि अर्को तर्फबाट चाहिँ मैले कोसिस गर्दैछु त्यसलाई कसरी माथि लाने भनेर। तपाईँको अहिले एकदम स्ट्रेटली नडाटिकन भनिदिनु 10 जना रोजगारी दिए पनि राख्नु भएको छ होइन, किनकि मान्छेहरू आफूसँग कला भए पनि आफै उद्योगमा आउनको निम्ति यो पनि एउटा किसिमको उद्योग नै भयो त्यहाँ आउनको निम्ति डराउनुहुन्छ। हजुर अहिले साँच्चीकै घाटाकै अवस्था छ कि जसो तसो चल्ने अवस्था मात्रै छ कि ठिक छ भन्ने अवस्था छ अहिले चाहिँ यो COVID-19 यस्तो भएको कारणले चाहिँ अहिले राम्रो मौका हो, सबै नेपालीहरू नेपालमा फर्केको छ, त्यो त्यो सबै इनर्जी नेपालमा ब्याक भएको कारणले ती शक्तिले सबै मान्छे ह्युमन इनर्जीलाई लिएर चाहिँ एउटा इन्डस्ट्रियलाइज गर्न सकेर विदेशमा हामीले यसलाई बेच्न सक्यो भने चाहिँ एउटा यसले चाहिँ राइट टाइम जस्तो लाग्छ मलाई। यो टाइम चाहिँ अहिले धेरै साथीहरूले पनि मलाई हेल्प गरिरहेको छ अहिले होइन, ल यो बिजनेसमा पैसा लगानी गर्छु यसो भन्ने पनि रहेको छ मलाई। अब यसो गर्न सक्यो भने चाहिँ यो 10-15 वर्षमा चाहिँ हामीले चाहिँ नेपालमा उद्योग खोल्न सक्छौँ धेरैलाई। हस् विजयजी, हजुर यहाँको व्यवसायको निम्ति पनि धेरै धेरै शुभकामना दिँदै यहाँले जुन काम गर्नुभएको छ यहाँलाई रातोपाटीको टिमको सिङ्गो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना र राम्रो गर्दै जानुहोला। हजुर समय र सम्वादको निम्ति धन्यवाद। Thank you.